अलि धेरै घुमाउनुस् ल हामीलाई ल म यहीँ बसेर ल यो चाहिँ हाम्रो टोली अहिले चाहिँ सतखोलुवा ताल यो सिमसार क्षेत्र सँगसँगै मिल्छ मिल्छ यहाँ हो नि त यतातिर ल बस ल ल अहिले चाहिँ हामी एकदमै यो एउटा सुनौलो अवसर पनि जुरेको छ बाह्र बर्दिया नगरपालिका विशेष गरी बर्दिया नगर बर्दिया जिल्लाको बाह्र बर्दिया नगरपालिकाको यो सिमसार क्षेत्रभित्र छौँ र एउटा सुनौलो अवसर हामीले ताल घुम्ने महसुस भएको छ र त्यो अवसर पाएको छौँ उतापट्टि फर्क्यौँ यता फर्क्यौँ त ल र हाम्रो सब फ्यामिली यति बेला चाहिँ सिमसार क्षेत्र अवलोकन सँगसँगै यो सतखोला ताल भ्रमणका लागि आएको थियौँ र हामीले चाहिँ सहज रूपमा डुङ्गा प्राप्त गरेका छौँ किनभने यहाँ धेरैजना व्यक्तिहरू डुङ्गा चढ्नका लागि एकदमै कौतूहल भएको र लामो समय पर्खिनुपर्ने देखिएको थियो विशेष गरेर अहिले यो चाडपर्व दसैँ तिहारको मौकामा मानिसहरू घुम्न आउने क्रम बढी भएको कारणले गर्दाखेरि डुङ्गामा चाहिँ चहल पहल एकदमै धेरै र एकदमै रमाइलो छ है यो एउटा अवसर पनि हो साथीहरू अब यहाँ साथीहरू त नभनौँ मेरो सबै फ्यामिलीहरू हुनुहुन्छ र अहिले चाहिँ टिकटक बनाउने कुरा भइरहेछ र यो सिमसार क्षेत्र निकै नै पर्यटकीय क्षेत्र र ठुलो क्षेत्र पनि र यहाँ डुङ्गा सवार गर्नका लागि एउटा सुनौलो अवसर हामीले प्राप्त गरेका छौँ हामी अब तालको मध्य भागतर्फ जाँदैछौँ म आफै चाहिँ नदेखिएको कारणले गर्दाखेरि यसो यसो म पनि देख्नु पऱ्यो नि त होइन आफै चाहिँ नदेखेको भएर ल हाम्रो यो फ्यामिली परिवार सबैजना आज दसैँको भोलि टिका छ दशमी आज नवमीको दिन आन्तरिक पर्यटक बनेर यसो सतखोलुवा ताल घुमाउँ भन्ने र सँगसँगै यो कोभिडको अहिले चाहिँ जुन समस्या या जुन एउटा किसिमको महामारीको रूप छ र त्यसलाई चाहिँ हामीले मध्यनजर गर्दै स्वास्थ्य सावधानी अपनाएका छौँ र यद्यपि हामीले डुङ्गामा अन्य व्यक्तिभन्दा आफ्नै फ्यामिली परिवारका जो सदस्यहरू हामी सुरक्षित रूपमा यहाँसम्म आइपुगेका थियौँ उहाँहरू नै हामी डुङ्गामा छौँ यो बाहेक हामीले डुङ्गामा अरू व्यक्तिहरू सयर भएको छैनौँ र त्यसले गर्दाखेरि पनि हामी कोभिड या कोरोना भाइरसको जुन त्रासका बिच पनि केही सुरक्षित छौँ भन्ने अनुभव हामीले गरेका छौँ र यो ताल क्षेत्र र हाम्रो दिवस बुढा विपना बुढाजी सीता राणाजी होइन तुलसी बुढाजी अनि रोहित बुढाजी दिलमाया बुढाजी खड्का नाम बुढाजी सरको नाम के हो ए राजु चौधरी सर उहाँ चाहिँ हाम्रो एकदम हामीलाई मध्य भागतर्फ लैजाँदै हुनुहुन्छ यो सिमसार क्षेत्र सतखोलुवा तालको ल अब म सोच्दैछु ल सीता राणालाई चाहिँ तपाईँ चाहिँ फर्स्ट टाइम आउनुभयो है सतखोलुवा ताल कस्तो रह्यो तपाईँलाई कस्तो महसुस भएको छ के भन्न चाहनुहुन्छ र जस्तो अब सतखोलुवा ताल बाह्र बर्दिया नगरपालिकाभित्र पर्छ मैले अघि पनि भने होइन सिमसार क्षेत्र सँगसँगै यहाँ पर्यटकहरू रमणीय ठाउँहरू घुम्नका लागि आउनुहुन्छ जङ्गली जनावरहरू देख्न पाइन्छ भने सँगसँगै होमस्टेहरू पनि यहाँ नजिकै छ त्यसले गर्दाखेरि एउटा होइन र बाटोमा आउँदाखेरि हामी जस्तो मधुबनबाट झन्डै झन्डै 2 घन्टाको मोटरसाइकल यात्रामा यहाँसम्म आइपुग्यौँ होइन तपाईँ स्कुटीमा आउनुभयो कस्तो महसुस भएको थियो त्यतिखेर भन्नुहोस् त भन्नुहोस् र त्यो जुन बाटोमा
सीताजीले भन्दै गरेको चाहिँ बाटो कतिपय ठाउँमा यो ग्राभेल गरेर पिच गर्ने क्रममा चाहिँ ढुङ्गा थुप्रिएको थियो, त्यो हामीलाई एकदम असहज महसुस भएको थियो, उहाँ त्यो भन्दै हुनुहुन्छ। र त्यसपछिको त्यो दुःख पछि चाहिँ अहिले यो तालमा जुन ढुङ्गा सहयोग गर्ने हामीले सुनौलो मौसम पाए अवसर पायौँ छोटो समयमा, किनभने लामो समय 2 घन्टादेखि पर्खेका मानिसहरू हामीले देखेका थियौँ होइन, र छोटो समयमा आउन बित्तिकैको झन्डै झन्डै आधा घन्टामा हामीले ढुङ्गा सहयोग गर्ने अवसर पायौँ। अनि त्यसले गर्दाखेरि तपाईँको यो जुन हामीले बाटोमा जे दुःख पायौँ त्यो चाहिँ अहिले चाहिँ कस्तो बिर्सेको जस्तो भएन र तपाईँलाई? तर फेरि तर यस्तो पनि हो नि, जस्तो अब हामी हो ल यार अलि धेरै भयो क्या ल अब म अब फेरि यहाँ अगाडि हाम्रो विपनाजीलाई सोध्न चाहन्छु, कस्तो महसुस भएको छ तपाईँलाई? एकदम राम्रो है। जस्तो अब अघि हामी भन्दै थियौँ नि सुरुमा जस्तो सतखोला ताल जाने भनेर जुन हामीले उत्साह थियो मनमा होइन, तपाईँलाई चाहिँ कस्तो महसुस भयो जस्तो सतखोला ताल झट्ट सुन्दाखेरि र यहाँ आइसकेपछि रमणीयको हिसाबले चाहिँ? एकदम सोच्दाखेरि एकदम धेरै सोचेको थिएँ, ओहो यस्तो होला यस्तो होला, कल्पना गर्दा जस्तो रहेछ माने हुँदै रहेछ हैन, बन्दै रहेछ, बिस्तारै विकास होला। ताल चाहिँ जस्तो ठुलो छ होइन सिमसार क्षेत्रको हिसाबले पनि, र यसलाई चाहिँ पर्यटकीय हिसाबले विकास गर्न सक्यो भने पक्कै पनि आन्तरिक पर्यटकसँगै बाह्य पर्यटकहरू आउँछन् भन्ने कुरा होइन त तपाईँको त्यही हो ल, आफ्नो बच्चालाई पनि लिएर आउनु भएको रहेछ। हेलो दिवसजी, दिवसजी लुक तपाईँलाई कस्तो लाग्यो बेबी? ठिक लाग्यो है? अनि ढुङ्गा चढ्न पाइएछ नि, अनि ढुङ्गा चढ्दाखेरि कस्तो महसुस भएको छ त बेबीलाई? ठिक भएको छ है? दामी भन न, दामी भएछ ल, एकदम यस्तो गर्दौँ न यस्तो यता क्यामरामा हेरेर, राम्रो लाग्यो बेबी? ताल चाहिँ धेरै ठुलो रहेछ। ल अब फेरि हाम्रो दिलमायाजी कहाँ म आइपुगेँ ल, यता हेर्नुहोस् त दिलमायाजी ल, अब बाटोमा अघि पनि हाम्रो सीताजीलाई मैले सोधेँ होइन, बाटोमा आइसकेपछि चाहिँ जुन दुःख थियो हामीले तपाईँले पानी फाल्दा कस्तो महसुस भइरहेछ? र यो है ढुङ्गामा अलिअलि पानी आउँछ, यसमा हामी आफू पनि सुरक्षित हुनुपर्ने भएको र उहाँ समाजसेवा पनि गरिराख्नु भएको छ होइन, होइन सबै सबैजनालाई जोगाउनुपर्छ भन्ने कुरा पनि भयो, दुःख देख्न नसक्ने है। सतखोलो ताल यसरी हामी ढुङ्गा सहयोग गरेर हामी मध्य भागभन्दा पनि धेरै अगाडि आइसकेका छौँ, कस्तो महसुस भइरहेको छ तपाईँलाई? है अनि अब यस्तो अवसरहरू फेरि फेरि आइरहन् भन्ने चाहनुहुन्छ है? ल अब तुलसी यता आउनुहोस् त, ल ल सोध्नु पऱ्यो ल, अनुभव अनुभव ल ल ल, उहाँ चाहिँ तुलसी बुढा अघि पनि मैले भने परिचय गराइसकेको छु है, ल कस्तो लाग्यो तपाईँलाई चाहिँ? एकदम रमाइलो लागिरहेछ है, यो जस सतखोलो चाहिँ हेर्ने ताल चाहिँ हेर्ने भन्ने कुरा चाहिँ थियो, तर अब ढुङ्गा नै चढिन्छ भन्ने चाहिँ अलि महसुस कम भएको थियो, र त्यो मानिसहरूको चहल पहल एकदमै त्यो बाहिर रूपमा धेरै देख्दाखेरि ढुङ्गा चढ्ने अवसर अलि ढिलो पाइन्छ कि भन्ने जस्तो जस्तो भइरहेको थियो, तपाईँलाई चाहिँ अहिले अवसर पाइसकेपछि कस्तो महसुस भइरहेछ त? है ल अब रोहित बुढाकामा आएँ म चाहिँ, ल रोहितजी तपाईँको यो अलि ठुलो छोरी भन्नुहोस् र, अब तपाईँको चाहिँ यो सतखलुवा दोस्रो चोटि होइन? त्यो चाहिँ भन्नु है, ल अब हामी मध्ये मध्ये भागतिर आइपुगेका छौँ, र एकदमै यो तालको पानी एकदमै निर्मल निश्चल भने जस्तो गरेर रुखको छायाहरू सँगसँगै एकदमै निकै रमणीय ठाउँ छ यो, यहाँ हेर्दाखेरि हामी मध्य भागबाट अब फर्किने छौँ, म एक राउन्ड यसरी देखाउँछु, पानी फालौँ है साथीहरू, यहाँ पानी भरिन थालिसक्यो, उहाँहरू चाहिँ
टिकटक बनाउँदै हुनुहुन्छ। म तपाईलाई फेरि यहाँबाट तालको अवस्था यो कस्तो छ देखाउँछु। यति धेरै ठुलो ताल छ यहाँ, यो विशेष गरेर सातवटा खोला मिलेर सतखलुवा भन्ने हिसाबले अप्रभ्रंश भएर सतखलुवा ताल भएको, खोला खोला मिलेर भन्ने जस्तो कुराहरू यसको किंवदन्ती पनि छ। हजुर, निकै नै ठुलो ताल छ, निकै नै रमणीय ठाउँ छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ है। आन्तरिक पर्यटकको र फ्यामिलीसँगको रमाइलो तपाईँले यसअघिको यसमा पनि हेरिसक्नु भएको छ, आउन सक्नुहुन्छ। एकदमै निकै नै रमणीय ठाउँ र आफ्नो जसरी हामीले यहाँ बस बेबी बस है, यस्तरी बस त यहाँ बस्छौ ल, यस्तै बस है त ल, खस्दैन ह्यान्डसम म्यान हो ल। हामी यसरी बच्चा चाहिँ लिएर आएको छौँ होइन, यो मेरो बाबु हो र खै म देखाउँछु दिवस बुढा र म, हामी बच्चालाई ल्याएर घुमाउन आएका छौँ। बाबु चाहिँ फर्स्ट टाइम डुङ्गा चढेको है सतखोला तालमा, बच्चाहरूलाई यसरी रमणीय ठाउँमा घुमाउँदाखेरिको जोस राम्रै हुन्छ है। झन्डै झन्डै अब 3 वर्ष पुगेर 4 वर्षमा रनिङ छ दिवस बुढाजी, कस्तो महसुस भएको छ बाबु? डर लागे ठिक लागेको छ है? डर त लागेको छैन नि है? अनि अब घर गएर हजुरबाबालाई के भन्छौ? अनि है, अनि हजुरबाबालाई अरू के हामीले के खायौँ भन्छौ यहाँ आएर? चुइगम खायौँ होइन, अनि त्यसपछि चाहिँ चाउचाउ कस्तो लाग्यो? ठिक लाग्यो है? अब फेरि आउन मन लागेको छ कि नै छोरा? लाग्छ है? अनि यसरी डुङ्गामा सर्र बसेर पानीमा सर्र खेलेको कस्तो भयो त बाबु? ल एउटा गीत सुनाइदेऊ अब सतखलुवा तालमा आएर ल, के अरे भिर्ने झोलामा गुड गुड बाई। अनि अब अर्को के सुनाउँछ छोराले? न ल पियारा, ल पियारा अलिक पछाडि नजाऊ छोरा, पछाडि नजाऊ, पछाडि नजाऊ, आउनै छ 12 मिनट 7 सेकेन्ड भयो ल भन्नु छोरा, अलि यता हो अलि अगाडि हो। मन परेको भन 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 ए पियारी, अरू कस्तो गर्ने अरे बदमास गरेर म पनि खिच्छु ल मेमी, मम्मी मम्मी समाते नि त यो हामीलाई हामी चाहिँ सतखोला ताल, अघि मैले पनि व्याख्या गरिसकेको छु, फेरि पनि तपाईँहरूलाई भन्दैछु, 12 बर्दिया नगरपालिकामा पर्छ बर्दियाको यो विशेष गरी मध्य महेन्द्र राजमार्गको पूर्वपश्चिम राजमार्गको कतर्नियाबाट चाहिँ वैदी चोक भन्छ, त्यहाँबाट हामी उत्तरतर्फ कमसे कम 2 किलोमिटर उत्तर पुगेपछि सतखोला ताल आउँछ। दिवस बुढाजी हामी फ्यामिली आज एउटा घुम्ने अवसर पायौँ र यहाँ आउने धेरै पर्यटकहरूले, आन्तरिक पर्यटकहरूले विशेष गरी डुङ्गा सवार गर्न एकदमै मन पराउने र त्यो डुङ्गा सवार गर्ने व्यक्तिहरूको एकदम चहल पहल धेरै भएपछि अलिकति ढिलो ढिलो पाला आउने रहेछ, कमसेकम आधा घन्टा हामी डुङ्गा सवार गर्न सक्छौँ, आधा घन्टादेखि 45 मिनट। थ्याङ्क यू हेरिदिनु भएको सबैजनालाई, तपाईँ पनि आउन सक्नुहुन्छ है।